वेलकम हजुर सबैजनालाई। मार्केटको कुराकानी गरौँ आज। पनि मार्केट आज धेरै बढेको छ, मार्केट लगातार बढिरहेको छ। एउटा एकदम एक्सट्रिम मोमेन्टम हामीले देख्न सक्छौँ मार्केटमा, एकदम पोजिटिभ सिनेरियो क्रिएट भएको छ मार्केटमा है। यस्तो बेलामा कुन बेला सप्लाई आउँछ भनेर हामी त्यो सिचुएसन कुरेर बसिराख्नु पनि ठिक हुँदैन, किनभने क्यास एकदम मजाले इन्जेक्ट भइरहेको छ। भोल्युम हेर्न सक्छौँ 8 अर्बको भोल्युम आएको छ आज है त। यस्तो बेलामा चाहिँ कस्तो तरिकाले चाहिँ हामी मार्केटमा कस्तो मोमेन्ट हुँदाखेरि कसरी चाहिँ एन्ट्री पोजिसनहरू लिन्छौँ, के कस्तो सेक्टरहरू कस्तो देखिएको छ, सेक्टरको ओभरअल सबै एनालाइसिस र भोलि आउने दिनमा चाहिँ कुन सेक्टरतिर रोटेसन हुनसक्छ मार्केट र कसरी चल्न सक्छ भन्ने विषयमा कुराकानी गर्छौँ। धेरै लामो कुराकानी चाहिँ गर्दैनौँ आज है त। मार्केटलाई हेरौँ, सुरुमा 54.54 पोइन्ट्सले चाहिँ मार्केट बढेको हामीले देख्न सक्छौँ। 8 अर्बको भोल्युम एचिभ भएको छ है त। आज धेरै पछि मार्केटमा 8 अर्बको भोल्युम हामीले देख्न सक्छौँ। मार्केट केही समय साइडवेज पनि बस्यो, ल हेर्न सक्नुहुन्छ। लगभग 2177 देखि तपाईको 2175 के रेन्जमा मार्केट धेरै बेरदेखि बस्यो। लगभग तपाईको 1 बजेदेखि नै बसेको छ साइडवेज हो। 1.5 घण्टा चाहिँ त मार्केट साइडवेजै बस्यो। कतिपय बढ्नुपर्ने स्टकहरूमा क्यास इन्जेक्ट हुनुपर्ने, एकुमुलेसन हुनुपर्ने स्टकहरू एकुमुलेसनै भइराखेको थियो। त्यहाँ कुनै पनि सप्लाई हामीले देख्न सकेनौँ। जुन सेक्टर चाहिँ अब घट्छ कि भनेको अझै घटिरहेको छैन, अझै त्यो सेक्टर बढिरहेकै छ। इन्गेजमेन्ट अझै राम्रो देखिएको छ, भोल्युम पनि त्यही अनुसार क्रिएट भइरहेकै छ, बढिरहेकै छ। त्यसरी कहिले घट्छ भन्न सकिँदैन, तर जुन तरिकाले हामीले चाहिँ सेक्टर रोटेसन हुनसक्छ र फाइनेन्सियल डेभलपमेन्ट ब्याङ्कमा पनि मार्केटमा चाहिँ आज इन्गेजमेन्ट देखिन्छ, पार्टिसिपेसन हुन्छ भनेर हामीले अगाडिको भिडियोहरूमा सेयर गरिरहेको थियौँ। योभन्दा अगाडिमा पनि है त। त्यो बेला इन्ट्री पनि लिएको थियौँ। आज त्यो बेला पनि इन्ट्री लिनु भएको थियो भने आज पनि थप्न सकिने सिचुएसन थियो। अब आज पनि थपिएको छैन, कुनै बाई गर्नु भएको छैन भने पनि अपर्च्युनिटिजहरू त रेगुलर आइ नै राख्छ। भोलि फेरि अर्को अपर्च्युनिटिज हुन्छ, त्यसको लागि फेरि हामी कुरा गरौँ है त। भोल्युम ठुलो आयो, हामीले त्यो हेऱ्यौँ। सेक्टर एनालाइसिसमा एकचोटि जाउँ। सेक्टरको चाहिँ के कस्तो देखिएको छ त भन्दा तपाईको सब इन्डेक्समा जाउँ। ब्याङ्किङ इन्डेक्स 2% ले बढेको छ। ब्याङ्किङ इन्डेक्सले पनि धानेको छ मार्केटलाई र यो एकदम हाई क्याप इन्डेक्स हो। यसले चाहिँ ओभरअल मार्केटको चाहिँ सेन्टिमेन्टलाई तल लाने कि माथि लाने भन्ने काम गर्छ। ब्याङ्किङ इन्डेक्स भयो, हाइड्रो पावर इन्डेक्स भयो, यो इन्डेक्सहरूले चाहिँ है। डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा इन्गेजमेन्ट देखिन सक्छ भनेको देखिएको छ 2.6%। अझ बिचमा 3% पनि थियो, पछि चाहिँ यताभन्दा अझै सेक्टर सिफ्ट चाहिँ कता भयो त भन्दा फाइनेन्स सेक्टरमा। फाइनेन्स सेक्टर कतिले बढ्यो? 4.75 हाराहारी 5%ले बढेको हामीले देख्न सक्छौँ। राम्रो देखिएको छ एकदमै है। होटल एन्ड टुरिज्म सेक्टर 1% रोटेसन हुन्छ है, फेरि यताको पालो आउँछ। यो कुराहरू हामी लास्टमा गर्छौँ। त्यसको लागि तपाईँहरू लास्टसम्म भिडियो हेरेर बस्नु होला। सब्सक्राइब गर्नु भएको छैन भने अहिले गर्न सक्नुहुन्छ है त। हाम्रो रेगुलर यस्तो भिडियोहरू आइ नै राख्छ। हाइड्रो पावर इन्डेक्स हेर्न सक्नुहुन्छ 3.5% बढ्यो, आज पनि लगातार बढेकै छ। लाइफ इन्सुरेन्स हेरौँ 1.78% को चेन्ज देख्न सक्छौँ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर पनि बढिरहेको छ है, 2.5% बढ्यो। यसभित्रको स्टकहरूलाई एकचोटि वाच आउट गर्नुपर्ने छ, धेरै पनि छैन, 2-3वटा मात्र हो। त्यो हेरौँ। माइक्रो फाइनेन्स इन्डेक्स अस्ति नै हो हामीले पोजिसन लिएको, अझै पनि होल्डमै छौँ। ठिक छ, राम्रो देखिएको छ। नन लाइफ इन्सुरेन्समा अब सेक्टर रोटेसन भएर यता लाइफ नन लाइफतिर पनि ट्रान्सफर हुने हो कि भन्ने जस्तो सिचुएसन क्रिएट भएको छ। अनि अथवा होटल सेक्टर, यो 3टा बाँकी छ होला। अब म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर पनि यो पनि ठिकठाक छ है त। अनि अदर सेक्टर त बिस्तारै अलिअलि बढिरहेको नै छ। ल ठिक छ। अब यसैलाई नै हामीले अलिक केही डिपले हेरौँ चार्टमा। इन्ट्री पोइन्ट्सहरू, एक्जिट पोइन्ट्सहरूको लागि त चार्टमै हेर्नुपर्ने हुन्छ। अब टप गेनर्सहरू हेर्नुहुन्छ भने चाहिँ अब लगभग सबै स्टकहरू, म्याक्सिमम स्टकहरू सर्किट लेभलमा छ, हेर्नुपर्ने नै केही छैन है त। त्यो चाहिँ अब आफ्नो स्टक लगभग तपाईँहरूको सबैको स्टक बढेकै छ होला। बढेको छैन भने पनि त्यही स्टक फेरि बढ्छ होइन। त्यो स्टक यदि राम्रो चुज गरेर राख्नु भएको छ भने आज बढेको छैन भने भोलि फेरि त्यही बढ्ने हो। त्यसैले चाहिँ सिफ्ट भइराख्नु पर्दैन त्यस्तो केसमा है। बढेपछि अलि राम्रो प्रफिट गेन भयो भने बरु सिफ्ट हुनुहोस्, नभए चाहिँ राम्रो स्टक होल्डमा हुनुहुन्छ भने चाहिँ होल्ड गरेरै राखेको चाहिँ राम्रो हुनसक्छ। के देखिएको छ त 2175? यो हाम्रो रिसेन्ट हाईलाई ब्रेक गर्यो, क्लोजिङ माथि पनि दिइसक्यो भनेपछि हायर हाईको फर्मेसन यहाँ बनेको छ। मार्केटले जब हायर हाई र हायर लोको फर्मेसन बनाउँदै जान्छ त्यसले चाहिँ बुल ट्रेन्डको सङ्केत गर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। हायर हाई हायर लो होइन, हायर हाई हायर लो, हायर हाई हायर लो र फेरि हायर हाई बनेको छ। हायर हाई कहाँसम्म बन्छ अझै फिक्स भएको छैन, कता बन्छ त्यसपछि चाहिँ अनि फेरि एउटा हायर लोको पोजिसन हामीले देख्न सक्छौँ र मार्केट यसरी जान्छ। मार्केट सिधै माथि जाने पनि होइन, तर अब माथि गइराख्यो, करेक्सन आएपछि मात्र बाई गर्छु भनेर वेट गरिहाल्नुपर्ने, वेट गरेरै बस्नुपर्ने बेला पनि छैन हो कि होइन। भनेपछि अलिकति सिचुएसन हेरेर चाहिँ इन्ट्री पोजिसनहरू लिइराख्नुपर्छ। अब हिजो पनि अब करेक्सन आएपछि किन्छु, अस्ति करेक्सन आएपछि किन्छु भन्दा मार्केट 2 दिन बढिसक्यो। धेरै त बढाइ छैन, 2 दिन त मार्केट बढेको हो नि। केही समय 1-2 दिन साइडेज पनि बस्न सक्छ भनेको नबसिकन मार्केटमा मोमेन्टम क्रिएट भयो, बढ्यो। यो टाइममा इन्ट्री गर्न सकिन्छ। लगातार हेर्नु त 1 2 3 4 5 6 7 दिन मार्केट लगातार घटेको छ भने 7 दिन मार्केट लगातार बढ्न पनि पाउँछ। र बुलिस मार्केटमा 7 दिन मार्केट घट्दाखेरि थोरै घटेको हुन्छ, बुलिस मार्केटमा 7 दिन बढ्दाखेरि बरु धेरै बढ्दिन्छ
भनेपछि त यस्तै तरिकाले अझै 4-5 दिन बढ्न पनि सक्छ। यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। रिस्की पोजिसनको बाई लिनु भएन, तर सपोर्ट एरियामा भएको बाई सिग्नल आएको सेक्टरतिर त जान सकियो नि त, केही फरक पर्दैन। पुलब्याक आउला आउँछ, पुलब्याक आउँछ, आएको बेलामा फेरि रिइन्ट्री गर्ने हो। माथिको प्राइसमा आज किनेका छौँ, जस्तै फर इक्जाम्पल तपाईँले आज फाइनेन्सको एउटा स्टक, जस्तै मैले तपाईँलाई सुरुमै देखाइदिन्छु यो स्टक आरएलएफएल फर इक्जाम्पल है त। यो स्टक आज कति 9% ले बढ्यो। ल हेर्नु 2,60,000 त कारोबार भएको छ, 9% ले बढ्यो। अब यो बाई गर्न सकिन्छ भनेर मलाई बीचतिर सोध्दै हुनुहुन्थ्यो। अब हामीले यो स्टक अस्ति बाई गर्यौँ, किनभने सेक्टर रोटेसन हुन्छ, हामीलाई थाहा छ। यतातिर यो पोजिसनतिर बाई गर्यौँ होला केही पोजिसन। अब आज बढ्दाखेरि पनि यो पोजिसनमा गर्न सकिन्थ्यो, गरियो। अथवा अस्ति नगर्नु भएकोहरूले यो पोजिसनमा बाई गर्न सकिन्छ भनेर यो 400 को एरियातिर भन्नुभएको थियो, गर्नुहोस्, गर्न सकिन्छ। मार्केट कति माथि जान्छ भन्नै सकिँदैन नि। रेजिस्टेन्सको एरियातिर छ, भोल्युम राम्रो क्रिएट भएको छ, पक्कै माथि जान्छ भन्ने कुरा भयो हैन ग्रुपमा पनि। अब यो एरियामा तपाईँले बाई पोजिसन लिइसकेपछि किन खासै टेन्सन हुँदैन त भन्दा, बढ्ने सेक्टर हो, भर्खर रोटेसन भएको छ, थाहा छ तपाईँलाई। घट्ला, घटे कति घट्ने हो र, जस्तै भोलि तपाईँको घट्यो नै भने पनि घटेर बरु अझै अलिकति तल आउला, यहीँसम्म आउला, आउने दिनमा 2-3 दिन लगाएर यहाँ तल आयो भने पनि यता फेरि हामीले रिएन्ट्री पोजिसन लिन सक्छौँ नि त। यतातिर एभरेज गर्न सक्छौँ नि त यो टाइममा त। यता फेरि किन्ने, यहाँ पनि किनेको छौँ, यहाँ नि किनेको छौँ भने अब एभरेज भएर प्राइस यति जति पुग्छ, त्यसपछि फेरि बढ्न थाल्छ, बढेको बेलामा फेरि रिएन्ट्री गरौँला हो। इजी पोजिसनहरू यस्तो स्ट्रक्चरमा, यस्तै सिचुएसनमा चाहिँ यसरी जानुपर्छ। किनभने अब सपोज आज पनि बाई गरिएन भने अब भोलि पनि बढ्दैन, घटेको बेला मात्र बाई गर्छु भनेर त भएन नि त। एउटा बढिरहेकै टाइममा पनि एउटा रिस्की पोजिसन झ्यापै लिइहाल्नु भयो भने अझ तपाईँको सक्सेसफुल्ली भोलि मार्केट यो स्टक यहीँबाट बढेर गयो भने पनि रिस्क भएन। अब तल आउँछ कि भनेर डराउनै परेन। अब बढिरहेको बेलामा, बढेको बेलामा पनि रिइन्ट्री गर्न सकियो, घटेको बेलामा बरु अनि धेरै रिइन्ट्री गर्ने हैन, धेरै पोजिसन युज क्वान्टिटीमा चाहिँ अझै लिन सकियो। त्यसरी जाउँ, सेक्टर रोटेसन भइरहेको छ है त, त्यसरी जानुपर्ने हुन्छ। नेप्सेलाई अब चाहिँ अलिकति साइडवेज बस्न पनि सक्छ, अथवा मार्केटमा यत्रो इन्जेक्ट भएको छ मनी, क्यास यत्रो आएको छ, 8 अर्बको क्यास। हेर्नुहोस् यहाँ अहिलेसम्मको यो रिसेन्ट टाइमको सबैभन्दा बढी नै भोल्युम, अहिलेसम्म यत्रो भोल्युमै आएको थिएन विगत कति महिनादेखि है त। यो कहिलेदेखि भने 2021, 22, 23, 24 हाराहारी 2.5 वर्षदेखि नै यति भोल्युम आएको थिएन। 2.5 वर्षमा पहिलोचोटि यति भोल्युम आएको भनेपछि 2.5 वर्षमा आज केही न केही चाहिँ ठुलै कुरो भएको रहेछ, ठुलै एकुमुलेसन भएको रहेछ भन्ने त बुझ्नु भयो नि त। मार्केट पोजिटिभ छ, ग्रिन क्यान्डल बनाएर मार्केट स्टार्ट भएदेखि नै बढेर गएको छ। यस्तो स्ट्रङ बुलिस माराबुजी क्यान्डल बनेको छ, ओपन भएदेखि नै बढेको बढी हैन, यस्तो छ। भोल्युम यत्रो इन्जेक्ट भएको छ भनेपछि हायर प्राइसमा पनि मान्छेहरूले महँगोतिर पनि बाई गर्न चाहिँ रुचि देखाइरहेछन्, किनिरहेछन् भन्ने कुरा देखाउँछ र भइ नै त्यही रहेको छ हो। त्यसले गर्दाखेरि चाहिँ मार्केट एकदम पोजिटिभ छ, सेन्टिमेन्ट एकदम राम्रो छ। जति घट्छ घटेको बेला बाई अपर्च्युनिटी नै लिनुहोस्, बढेको बेलामा पनि सेक्टर चुज गरेर अलि वाइजली इन्ट्री गर्न सकिन्छ। धेरै रिस्की पोजिसन लिनु परेन, तर मार्केटले मलाई छोडेर गयो भन्नुपर्ने जस्तो त्यस्तो सिचुएसन छैन है त। किन्न पाउनुहुन्छ किन्नुहोस्, मजाले किन्न सकिन्छ। फर इक्जाम्पल जस्तै तपाईँलाई लाइफ इन्सुरेन्स सेक्टर हेर्नुहोस् न, यो पनि त नेप्से इन्डेक्सकै सेक्टर हो नि त। नेप्से इन्डेक्सकै सेक्टर हो, बढेको छ त छैन, बढ्न बाँकी छ नि अझै धेरै। पहिलाको हाईसम्म पनि पुगेको छैन, जबकि नेप्सेले पहिलाको हाई ब्रेक गरिसक्यो, यो त पहिलाको हाईसम्मै पुगेको छैन। बुलिस स्ट्रक्चरमा बसेको मार्केट हो, सबैभन्दा पहिला बुलिस मोमेन्टम लिएकै लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स र होटल सेक्टरले हो। भनेपछि छ नि अझै बढ्न बाँकी, त धेरै बढ्न बाँकी छ। भनेपछि यस्तो सेक्टरहरूतिर हेर्न सकिन्छ है त हामीले। अब यो कुराहरू हामी डिपली हेर्छौँ कि फाइनेन्स इन्डेक्समा एक्चुअली जाउँ, जुन हामीले बाई पोजिसन लिन सक्छौँ भन्ने कुरा गरेको थियौँ। बाई पोजिसन लियौँ होला, लिएको छैनौँ, आज लिनुभयो भने पनि ठिक छ। अब भोलि लिन्छु भन्नुभयो भने पनि थोरै पुल ब्याक आयो भने लिनुहोस्। अब भोलि पनि 4-5% बढ्यो भने त्यो केसमा मैले केही भन्न सकिनँ अब है त। भनेपछि सेक्टर रोटेसन हुन्छ, अब त्यो सेक्टर छोडेर बरु अब नबढेको सेक्टरतिर सिफ्ट हुन सक्यो। घटेर यदि अलिकति पनि पुल ब्याक देख्नुहुन्छ, 1% जतिको पनि देख्नुभयो भने त्यो एरियामा रिइन्ट्री लिन सक्छौँ, यदि तपाईँहरू अझै पनि छुट्नु भएको छ फाइनेन्स इन्डेक्सको केसमा भने है त। टार्गेट कति राख्छौँ फाइनेन्स इन्डेक्सको? टार्गेट लगभग हामीले यही राख्नै पर्छ भन्ने त हैन, तर यो एरियासम्म नपुगिकन चाहिँ सेलिङ नहोला। यो टाइमसम्म चाहिँ मार्केट पनि हाराहारी 22 से 2230 को रेन्जसम्म पुग्छ होला। त्यहाँबाट माइनर सप्लाई देखिन पनि सक्छ। नभए त्यसलाई ब्रेक गरेर माथि जान्छ नि, जब मार्केट 2230 लाई पनि ब्रेक गरेर यसरी माथि जान्छ नि हो, अनि त्यो टाइममा बल्ल ब्रेक गरेर माथि जान्छ। 2230 को रेजिस्टेन्सको क्लोजिङ त यहाँ दिएको छ। हुन त यतिखेर मौद्रिक नीतिले गर्दाखेरि पनि सुरुमै बढेर माथि क्लोजिङ दिएको हो, पछि चाहिँ सोचेको जस्तो भएन हैन, यो न्युजले बढाएको हो नि त। तर पनि यसलाई चाहिँ भ्यालिडै लिन्छौँ अझै। 2230 भन्दा मार्केट माथि सस्टेन भइदियो भने के हुन्छ त, यसरी अझै बढेर माथि जाला, त्यसपछि घट्यो भने यही एरियामा सपोर्ट लिन सक्छ कि, अनि यसपछि बढेर जान सक्छ। यो पुलब्याकमा फेरि किन्न पनि सक्छौँ है त। त्यसरी जाउँ। फाइनेन्स हेऱ्यौँ हामीले। अब फाइनेन्स सेक्टर पछि कुन हेरौँ त? अब भोल्युम हेर्नु कति धेरै आएको छ, हिजोको भन्दा 4 गुणा 3 गुणा 4 गुणा बढी भोल्युम आएको छ भनेपछि एकदम पोजिटिभ छ। डेभलपमेन्ट ब्याङ्कमा जाउँ। यो स्टक, यो सेक्टर पनि त्यसरी नै बढेको छ। यो स्टकमा अझै तपाईँको भोलि पनि क्लियरली इन्ट्री गर्नको लागि अझै पनि राम्रो पोजिसनहरू छ, बाई गर्नको लागि अझै लिन सकिन्छ। किनभने भर्खर यही रेन्जमा छ, बढ्न अझै बाँकी छ, भोल्युम क्रिएट भइरहेको छ। टार्गेट हामीले कतिको राख्छौँ त? टार्गेट कम्तीमा पनि धेरै माथि बढ्न बाँकी छ कि मार्केट। हेर्नु त कस्तो यही एरियामा धेरै समय खेलिसकेको छ भनेपछि बढ्न बाँकी त कति हो, कति कहाँसम्म पुग्नुपर्ने छ मार्केट हैन। सेक्टर हेर्दैछौँ है, यो अहिले यही सेक्टर अनुसारै चल्छ स्टकहरू पनि सबै
जुन स्टक अलि राम्रो फन्डामेन्टल राम्रो स्टकहरू चुज गर्न त तपाईँहरूलाई आउँछ, मैले अस्तिको भिडियोमा पनि देखाएको छु। भनेपछि त्यो चुज गरेर अनि त्यसरी स्टक राम्रो चुज गर्नुभयो, रिलेटिभ भोल्युम वाइज पनि जानुभयो, स्टकको कुन स्टकमा मोमेन्टम देखिएको छ रिलेटिभ भोल्युममा गएर चेक गर्ने भनेर भनेको थिएँ नेप्से अल्फाको ट्रेडिङ सिग्नल्समा गएर हो। त्यसरी गर्नुभयो भने चाहिँ स्टक सेलेक्सन राम्रो गर्नुभयो र रिस्क थोरै भएको र बढ्न सक्ने क्षमतामा देखिएको स्टक, क्वार्टर फर्स्ट रिपोर्ट, फाइनल क्वार्टर रिपोर्ट पनि राम्रो आएको स्टक त्यस्तो देख्नुभयो भने चाहिँ इन्ट्री गर्न सकिन्छ। फेरि कुनै स्टकमा चाहिँ त्यो एकदम राम्रो रिपोर्ट आएको होला फर्स्ट क्वार्टर लास्ट क्वार्टरमा, अहिले सेकेन्ड क्वार्टरको रिपोर्ट आउने बेला भइसकेको छ, यो टाइममा चाहिँ रिपोर्ट राम्रो नआउन लागेको कम्पनी फेरि धेरै बढिरहेको हुँदैन है त, त्यो कुरा पनि ख्याल गर्नुहोस्। भनेपछि त्यो स्ट्रक्चर अलिकति त्यो चाहिँ ख्याल गर्नुपर्छ। मार्केटमा छिरिसकेपछि यतिको त बुझ्नु पर्छ तपाईँहरूले आफै पनि, त्यो गर्नु होला अनि स्टक सेलेक्सन गर्न सक्नुहुन्छ है त। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर पनि एकदम पोजिटिभ छ, अलि छिटो बोलेछु, जिब्रेल अर्बरियो यो पनि एकदम पोजिटिभ देखिएको छ है। त्यसपछि यसलाई पनि बाई पोजिसनको लागि आजै पनि हेर्न सक्नुहुन्थ्यो, हेर्नु भएको छैन भने अझै पनि हेर्दै गर्न सकिन्छ। फर इक्जाम्पल के पर्छ त, शिवम हेर्नुहोस् है त, स्टकको पनि 2-3वटा गरिहालौँ। शिवम हेरौँ, फाइनेन्सियल डेभलपमेन्ट ब्याङ्कको मैले योभन्दा अगाडिको भिडियोमा गरिसकेको छु है, त्यो स्टकहरू हेरिसकेका छौँ। त्यसपछि शिवममा पनि सेम स्ट्रक्चर, त्यही सेक्टरकै स्ट्रक्चर देख्न सक्नुहुन्छ, एकदम पोजिटिभ देखिएको छ। माथि टार्गेट हामीले कम्तीमा पनि शिवमको चाहिँ फर्स्ट टार्गेट यति राख्छौँ, इजिली एचिभ हुन्छ, 590 को टार्गेट इजिली एचिभ हुन्छ। यो भनेको सानो टार्गेट होइन है, तपाईँले एफडीमा राखेर एक वर्षको 8-9% ब्याज खान खोज्नुहुन्छ, यहाँ तपाईँले 2 दिनमा पाउन सक्नुहुन्छ यति। भनेपछि यस्तो खालको पोजिसन छ मार्केटमा अहिले, एकदम राम्रो देखिएको छ है त। शिवममा पनि केही कन्सिडर गर्न सक्नुहुन्छ। शिवम पछि अर्को कुन सेक्टर, कुन स्टक होला त, सोना सिमेन्ट। सोना सिमेन्टमा जाउँ, सोना सिमेन्टमा पनि लास्टमा चाहिँ अलिअलि डिक्लाइन आएको छ, अलिअलि जसको ठुलो एकुमुलेसन छ उनीहरूको थोरै सप्लाई पनि आएको होला, मार्केट धेरै पोजिटिभ भएको बेलामा किन घट्ने नै, टाइम कुर्ने, अलिअलि प्रफिट बुक गर्दै जाने भनेर गरेका होलान्, यो स्वाभाविक हो। हामी पनि होल्ड पोजिसनमै छौँ अझै पनि, अब ट्रेलिङ स्टप लस राख्दै जान्छौँ यसलाई, यसको मुनि। अब हाम्रो ट्रेलिङ स्टप लस कतिको भयो त, 533 भन्दा मार्केट माथि भइन्जेलसम्म होल्ड गर्छौँ। अब हामी हेरौँ हाइड्रो जाउँ एकचोटि। हाइड्रो पावर जाँदाखेरि के कस्तो देखेको छ, अब बुम बुम भएकै सेक्टर हो, यतैतिर हेरौँ लगभग 2750 सम्म पुगेको छ अहिले चाहिँ। अब राम्रो देखिएको छ, अझै बढिरहेको छ। भोल्युम हेर्छ भने पनि 3.5 अर्बको भोल्युम आएको छ, अझै आइरहेको छ, बढिरहेकै छ। तर पनि अब यो कन्टिन्युएसन रेगुलर भइरहेको छ कि राख्दैन भन्ने कुरा हो है त। अब आज पनि मार्केट सुरुमा बढिरहेको थियो, हाइड्रो बढ्दाखेरि ग्याप अप ओपनिङ लिएर चाहिँ सुरुमा मार्केट जब बढ्छ नि, त्यो टाइममा चाहिँ हल्का हामीले सोच्छौँ कि अब 5-7% झ्याप बढिहाल्छ, त्यो टाइममा चाहिँ एउटा सर्टेन पोजिसन लिन सकिन्छ कि, जस्तै सेलिङ पोजिसन पनि। जस्तै म आफैले पनि आज कुनै स्टकहरू झ्याप बढ्यो, सुरुमा झ्याप बढेको बेलामा चाहिँ 5-7% बढिसक्छ, त्यो टाइममा म थोरै एक्जिट गर्छु, किनभने मलाई लाग्छ कि अब हाइड्रो पावरमा थोरै कहिलेकाहीँ करेक्सन देखिएला कि, बरु म सेक्टर शिफ्ट पनि भइरहेको छु, म यता फाइनेन्स डेभलपमेन्ट ब्याङ्क पनि बाई गरिरहेको छु होला, अथवा मलाई अझै ब्याकअपको लागि होटल, त्यसपछि लाइफ नन लाइफ पनि बाई गर्न मन लागेको छ होला। भनेपछि यता धेरै प्रफिट भएको सेक्टरबाट म थोरै शिफ्ट हुन्छु, किन्न त किन्ने नै हो त्यो, तर अलिकति घटेको बेलामा बाई गर्नलाई बढी फोकस गरेर हुन्छ। त्यसले ग्याप अप ओपनिङमा सुरुमै 5-7% बढ्छ भने त्यो टाइममा चाहिँ हामीले थोरै एक्जिट लियौँ, त्यसपछि फेरि मार्केट चाहिँ स्टेबलै भइदियो होइन, बढेरै क्लोजिङ भइदियो, अझ मैले सेल गरेको भन्दा अझ माथि नै गएर पनि क्लोजिङ भइदियो। त्यसैले गर्दाखेरि पनि एक्जिट लिँदा पनि सबै टोटल आफ्नो पोर्टफोलियो एक्जिट लिनु हुँदैन, कुनै पनि सेक्टरको 50% लिने हो बरु, त्यसपछि बाँकी भएको 50% गयो भने पछि फेरि 50% लिने हो, त्यसरी जाँदै 50% भन्ने यो रुल चाहिँ तपाईँहरूले ख्याल गर्नुभयो भने यसले चाहिँ राम्रो हुन्छ है त। अझै यसभित्र धेरै कुराहरू बुझ्नु चाहिँ पर्छ, तर सिम्पल लोजिक एउटा त्यो नै हो। भनेपछि अब राम्रो चाहिँ देखिएको छ कतिपय स्टकहरूमा, जस्तै अब त्यसरी केही प्रफिट बुकिङ पनि गरियो, अब कुनैमा रिइन्ट्री गर्न मन लाग्ला, रिइन्ट्री गर्नको लागि पनि कुनै स्टकहरू चाहिँ देखिएको पनि थियो। जस्तै यो जिबिएलको केस भयो, यसमा पनि राम्रै देखिएको थियो, लगभग तपाईँको 400 अब राम्रै रेन्जमा छ, 4-5 दिन 5-7 दिन एउटै रेन्जमा पनि खेलिरहेको छ, अझै माथि जाने ठाउँ पनि छ। यसको हेर्दाखेरि चाहिँ प्राइसहरू हेर्दा तपाईँको अलि ओभर भ्यालुड चाहिँ हुनसक्छ यो स्टक पनि होइन, अरूहरू जतिको अरूहरू भन्दा अलिक ओभर भ्यालुड हुनसक्छ यो प्राइसमा। तर पनि अब रिसेन्टकै आइपिओकै स्टकहरू हो, अलिक बढ्ने सम्भावना अझै पनि हुनसक्छ, बढ्छ होला, रेजिस्टेन्स जोनतिर पनि छ, धेरै नबढेको हुनाले चाहिँ यो स्टक एउटा हामीले यो हेऱ्यौँ। अर्को हेऱ्यौँ मैले जस्तै जिएलएच, यो स्टक हामीले पुरानै स्टकहरू हो, यो वेट वाच गरेरै बसिरहेको स्टक हो है, वाच नै गरिरहेको हो। अनि यो स्टक पनि लगभग हामीले यो रेन्जमा चाहिँ फेरि रिइन्ट्री लिन सक्थ्यौँ यो रेन्जमा आज पनि हैन, किनभने धेरै बढिसकेको छैन, भर्खर कप एन्ड ह्यान्डल प्याटर्न पनि बनेको थियो, रिसेन्ट हाई पनि ब्रेक गरेर माथि जाने जस्तो देखाइसकेको छ। भोल्युम पनि हेर्छौँ भने 1,23,000 किताको आएको छ, एकुमुलेसनै भएको छ पक्कै पनि, के कस्तो एकुमुलेसन के कस्तो डिस्ट्रिब्युसन त्यो हामी पछि भोलि आउने दिनमा पनि हेर्न सक्छौँ। जस राम्रो देखिएको छ। अब गरेको इन्ट्रीमा बरु स्टप लस हामीले योभन्दा तल 254 जतिको स्टप लस राखेर चाहिँ होल्ड गर्न पनि सकिन्छ। यदि इन्ट्री पोजिसन लिनु भएको थियो भने, नभए मार्केटमा करेक्सन देखियो भने अलिअलि तल आउन चाहिँ सक्छ, नसक्ने होइन, तल आउन सक्छ, तर धेरै तल नआउला, माथि नै जाला भनेर चाहिँ त्यस्तो खालको पोजिसन चाहिँ छ है त। अहिले मैले फेरि भिडियो फेरि बिगिन गर्नु पऱ्यो कि, अघि यहाँ बिचमा बोलिरहेको माइक्रोफोनको उ सकिएछ, चार्ज सकिएर बिचमा कट अफ भयो, ठ्याक्कै सोना सिमेन्टबाट कट अफ भएको छ, त्यसपछि फेरि रेकर्ड गरेको है, त्यही भएर अलिअलि केही अनम्याच भयो भने त्यसलाई चाहिँ माफ गर्नु होला।
त्यस्तो छ कुरा। अनि अब टाइम टु टाइम एकदम छिटो छिटो अपलोड गरिरहनु पर्छ नि त, अनि यहाँ एडिट गर्ने ओर्ने टाइम हुँदैन, जे भनिरहेको छौँ त्यही अपलोड गर्ने हो। त्यसैले केही अनम्याच हुनसक्छ, त्यस्तो छैन होला तर पनि है। मैले देखाउनु पर्ने सेक्टरहरू लगभग सबै देखाइ नै हाल्छु, अलिकति त्यो चाहिँ मैले भनिदिएको टेक्निकल इरर मेरो अहिले भर्खर भएको। अनि त्यसपछि अब लाइफ इन्सुरेन्स हेरौँ, यो सेक्टर कस्तो देखिएको छ, एकदम पोजिटिभ थियो पहिला, अहिले छैन होइन, अहिले घट्ने जस्तै क्रममा थियो। त्यसपछि सेक्टर स्विच हुनसक्छ भन्ने कुरा गऱ्यौँ। फाइनेन्सियल डेभलपमेन्ट ब्याङ्कतिर त हामीले हेऱ्यौँ, अब फेरि कता जान सक्ला त मार्केट, यता जान सक्छ। आजतिर बाई गर्नुभयो लाइफ नन लाइफ भने पनि ठिक छ, गर्नु भएको छैन भोलि गर्छु भनेदेखि पनि सेक्टर रोटेट भएर यो सेक्टरहरू बढ्ने जस्तो देखिएदेखि यतातिर हामी चेन्ज गर्छौँ कि यतातिर आउँछौँ, यता फेरि थाउँछौँ। तपाईँसँग चेन्ज गर्नुपर्छ भने कसैसँग त क्यासै ठुलो हुन्छ, ह्युज अमाउन्ट हुन्छ होइन, ह्युज अमाउन्ट छ भने त किन सिफ्ट गरेर राख्नु पर्यो, तपाईँहरूलाई किनेर राख्नुहोस्, मजाले थुपारेर राख्ने हो। यतातिर पनि अब थप्नुहोस्, बढी थप्नुहोस्, अब पहिला अलिक कम थियो भने यता अब बढी थप्नुहोस्, हाइड्रो अलिक कम राख्नुहोस् भन्न खोजेको होइन। पोजिटिभ त हाइड्रो जति कुन चाहिँ छ र छैन चाहिँ, तर इक्जाम्पल सजेसनको हिसाबले तपाईँहरूले लिन सक्नुहुन्छ। डिस्क्लेमर राखिदिन्थ्यो भने डिस्क्लेमर पनि राख्न पाएको छैन, अब अर्को भिडियोदेखि हुन्छ डिस्क्लेमर। अब यहाँ माथि चाहिँ टार्गेट अझै माथि, अब जस्तै नेप्सेले यो हाई पनि ब्रेक गरेर अझै माथि गइसक्यो, तर लाइफ इन्सुरेन्स बढेर यो एरियासम्म पनि पुग्न पाएको छैन भनेपछि ठाउँ अझै धेरै ठाउँ छ बढ्नको लागि। अनि त्यसपछि जस्तै नन लाइफ जस्तो स्टक हेरौँ, यो स्टक हेरौँ त यो स्टक पनि कति राम्रो देखिएको छ। अब अझै यही एरियाबाट चाहिँ र्याली कन्टिन्यू गरेर चाहिँ माथि जाने जस्तो देखिएको छ नि, हो यस्तो देखिएको छ भनेपछि एकदम पोजिटिभ देखिएको छ। यो स्टकहरूलाई पनि वाच गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अब जस्तै यहीँ भित्रको एउटा स्टकलाई हेरौँ, सेक्टर भने अघि यो चाहिँ स्टक भयो, युएआइएललाई पनि हेर्न सक्छौँ। यो हामीले लगभग यो ब्रेकआउटमा पनि एकचोटि बाई गऱ्यौँ, सोचेको जस्तो भएन, फेरि घट्न थाल्यो। फेरि यो ब्रेकआउटमा बाई गर्न खोजेको थियौँ, एकचोटि माथि जाला जस्तो देखिएको थियो, गएन होइन। यो रेन्जमा पनि केही हामीले थपेको थियौँ होला, थपेको थिएनौँ भने पनि बक्स प्याटर्नभित्र खेलिरहेको छ, ब्रेकआउट दिन्छ, फेरि साइडवेज खेल्छ, फेरि ब्रेकआउट दिन्छ, त्यसरी जान पनि सक्छ। तर जुन तरिकाको भलुमहरू क्रिएट भइरहेको छ मार्केटमा एउटा राम्रो इन्गेजमेन्ट देखिएला। आज सेक्टर नबढ्दा पनि यो स्टक 7%ले बढ्नु भनेको सेक्टरले अझ पुस गर्यो भने त अझै माथि लान सक्छ। त्यो कुराहरू ख्याल गर्नुहोस्, केही न केही न्युजहरू हुन पनि सक्छ, त्यसले गर्दा म्यानिपुलेट भएको पनि हुनसक्छ। जस राम्रो देखिएको चाहिँ छ। अनि यसपछि मैले अब एनआरएमहरूको कुरा गरेँ कि गरिनँ, बिर्सेँ मैले अघि होइन। जस्तै अदर सेक्टर पनि हेर्न सक्नुहुन्छ भन्न खोज्दै थिएँ, मैले कुरा गरेँ कि गरिनँ। अहिले टेक्निकल मैले अहिले चाहिँ बोलिराखेको छु, तर पनि अडियो रेकर्ड नभएर बिचबाट चाहिँ काटेर जोड्नुपर्ने भएको छ यहाँ, त्यसैले गर्दा है त। जस्तै एनआरएमको केसमा, अदर सेक्टरको केसमा एकदम राम्रो तरिकाले बढिरहेछ, राम्रो छ, तर यो सेक्टर अझै बढिसकेको छैन। अनि यसलाई चाहिँ हामीले फिबोनाकी लाएर हेर्दाखेरि पनि यो बिचको रेन्जसम्म छ भनेको थियौँ नि। जस्तै यो 0.23 को एरियालाई ब्रेक गर्ने सम्भावना छ अहिले भन्ने कुरा गरेको थियौँ। 430 भन्दा माथि भलुम सहित ब्रेक गऱ्यो भने चाहिँ राम्रो इन्ट्री लिन सक्छौँ, मार्केटमा माथि नै जान सक्छ भन्ने कुरा गरेको थियौँ। किन त भन्दा त्यो चाहिँ लगभग तपाईँको अगाडिको इम्पल्सिभ मुभ हेर्छौँ भने माथितिर अप ट्रेन्डकै छ र अब आउने दिनमा पनि माथि नै जान सक्छ भन्ने कुरा हो है त। यसमा पनि यो डिस्ट्रिब्युसनको फेज हुन्छ भनेर पनि कसैले भन्नु होला, त्यस्तो होइन। यो इम्पल्सिभ मुभ भर्खर क्रिएट भएको छ, साइडवेज बसेको यो टाइममा चाहिँ यसलाई पनि ब्रेक गरेर भलुम सहित अझै माथि जान थाल्यो भने चाहिँ रिएकुमुलेसन भएको रहेछ भनेर बुझ्छौँ। र यो फर्स्ट इम्पल्सिभ मुभमै तपाईँको डिस्ट्रिब्युसन भइहाल्न थाल्दैन है त। जति डिस्ट्रिब्युसन हुनुपर्ने थियो भइसकेको छ यो रेन्जमा है त। सप्लाई आउनको लागि चाहिँ त्यत्रो ठुलो सप्लाई चाहिँ इम्प्याक्ट आउँदैन। अब त्यसपछि अर्को सेक्टर हामी कुन चाहिँ हेर्दै थियौँ, लगभग अब सबै सक्यो होला। माइक्रो फाइनेन्स इन्डेक्स मैले तपाईँलाई भने कि भनेन, माइक्रो फाइनेन्स इन्डेक्स पनि राम्रो देखिएको छ, त्यही हिसाबले बढिरहेकै छ। अस्ति नै झ्याप्पै एकैचोटि धेरै चाहिँ बढ्दैन, अलिअलि गर्दै बढ्ने हो होइन। यतातिर गर्दै बिस्तारै बिस्तारै गर्दै बढ्ने हो स्टकहरू। जस्तै एफएमडिबिएल भयो, त्यो खालको स्टकहरू हामीले वाच गरेको थियौँ नि त। जस्तै त्यो स्टकहरू छ भने अझै पनि होल्ड पोजिसनमै बस्न सक्छौँ। बिस्तारै अझै ठुलो र्याली चाहिँ आउन चाहिँ बिस्तारै, आज पनि 2% बढेछ, तर हेर्नु त यो रेन्जदेखि 2% बढ्यो भने जस्तै यो रेन्जमा हामीले बाई गरेको थियौँ भने लगभग 8-9% बढिसकेको छ भनेपछि 3-4 दिनमा राम्रो गेन दिइरहेको हो नि तपाईँलाई। टार्गेट हेर्नुहोस्, टिपी लगभग 705 लेखिएको रहेछ, टार्गेट टेक प्रॉफिट फर्स्ट भनेर लेखेको हो। यो एरियाहरू यसरी चाहिँ तपाईहरु जान सक्नुहुन्छ। मार्केट एकदम राम्रो छ, सेक्टर फेरि रोटेट हुन सक्छ। होटल सेक्टरमा पनि फेरि मुभमेन्ट आउन सक्छ। होटलमा आयो भने पनि यतातिर पनि हामी के रे एसएचएल जस्तो स्टकहरुमा पनि इन्ट्री गर्न सक्छौं फेरि है त। अब भोलि यो सेक्टरमा पनि फेरि इन्गेजमेन्ट देखेर बढ्ने जस्तो देखियो भने इन्ट्री गर्छौं, केही फरकै पर्दैन। म्यानुफ्याक्चरिङ को केसमा पनि त्यही छ, बढिरहेको छ, यसमा पनि फेरि रिइन्ट्री हामीले लिन सक्छौं, लिइराखे पनि छौं। अब जस्तै सोनाको केस पनि मैले अघि तपाईहरुलाई देखाएँ, शिवम पनि देखाएँ, शिवमहरु राम्रो देखिएको छ है त। यसरी चाहिँ तपाईहरुले आउने दिनमा चाहिँ भोलिको लागि चाहिँ ट्रेडिङ स्ट्र्याटेजी केही डेभलप गर्न सक्नुहुन्छ। भन्न खोजेको के हो त भन्दा जस्तै नेप्से हेरियो, अब मार्केट पोजिटिभ छ, मार्केट माथि नै जान चाहिँ लगातार माथि जान पनि सक्छ। 7 दिन लगातार घटेको छ भने 7 दिन लगातार बढ्न पनि सक्छ। बुलिश मार्केटमा घट्ने बेला थोरै घट्छ भने बढ्ने बेलामा धेरै धेरै गर्दै 7 दिन बढ्न पनि सक्छ। त्यसैले बाइ गर्न छुटाउनु भएन। क्याश मजाले इन्जेक्ट भइरहेको छ, इन्जेक्ट भइरहेको छ। 2230 को एरियासम्म सजिलै पुग्ने देखिन्छ। यो एरियासम्म पुगेपछि बरु यहाँबाट केही सप्लाई, माइनर सप्लाई देखिन पनि सक्छ, नभए माथि मार्केट सस्टेन गर्न सक्छ। त्यसैले सेक्टरहरु वाच गरेर राम्रो सेक्टरहरुमा इन्ट्री लिइराख्ने हो। राम्रो सेक्टरमा करेक्सन देख्नु भयो भने झनै इन्ट्री लिने हो र राम्रो सेक्टरमा बल्ल फेरि मोमेन्टम क्रिएट भयो भने पनि इन्ट्री लिने हो। यसरी जाउँ।
र अबको लागि हाम्रो आउने दिनमा चाहिँ लाइफ इन्स्योरेन्स, नन लाइफ इन्स्योरेन्स, होटल सेक्टरमा अझै केही इन्गेजमेन्ट देखिन सक्छ र भोलिको टाइममा चाहिँ फाइनेन्सियल डेभलपमेन्ट ब्याङ्क पनि अझै केही इन्ट्री गर्नु भएको छैन भने भोलि सुरुमा हल्का पुलब्याक आयो डिप आयो भने त्यो टाइममा पनि फेरि रिइन्ट्री गर्न सकिन्छ है त। यसरी जाउँ ल, ठिक छ। अहिलेसम्म बस्नु भएकोमा धन्यवाद। सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला, केही कमेन्टहरू छ भने चाहिँ गर्न सक्नुहुन्छ, हामी वाच गर्छौँ है त। हस् त।